हेलो एन्ड नमस्ते सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी इथर च्याप्टरबाट एनइबी अथवा एचएसइबीमा सोध्ने 2 मार्क्स खाले क्वेसन्सहरू सल्भ गर्नेछौँ र केही केही क्वेसन्सहरू मैले अलरेडी त्यो टपिक वाइज मैले पढाउँदा हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ पनि सल्भ गरिदिएको छु। तिनीहरू बाहेक मैले अरू जुन जुन मैले गरेको छैन त्यो क्वेसन्सहरू आज हामी सल्भ गर्नेछौँ। फर्स्टमा अब स्टार्ट गरौँ। अब मैले चाहिँ अब अस्मिता पब्लिकेसनको एनइबी बुक हेरिरहेको छु होइन। त्यहाँ चाहिँ अब 2076बाट स्टार्ट गरौँ। 2001 पहिला 2076 सेट बीमा सोधेको क्वेसन छ है। क्वेसन नम्बर 11 है। के भनेको छ भन्दा आइडेन्टिफाई द मेजर प्रोडक्ट्स ए एन्ड बी गिभिङ देयर आइप्याक नेम्स इन द फलोइङ रिएक्सन सिक्वेन्स। फेरि भन्छु आइडेन्टिफाई द मेजर प्रोडक्ट्स ए र बी निकाल भन्ने, ए र बी निकाल भनेको छ गिभिङ देयर आइप्याक नेम्स इन द फलोइङ सिक्वेन्स रिएक्सन। अब सिक्वेन्स रिएक्सन कस्तो छ त भन्दा इथोक्सी इथेन रे हैन, इथोक्सी इथेनलाई हामीले एक्सिस एचआईसँग रिएक्सन गराएर प्रोडक्ट ए आउँछ रे हैन। अनि त्यो प्रोडक्ट ए लाई हामीले सोडियम मिथ अक्साइड हैन, सोडियम मिथ अक्साइडसँग रिएक्सन गरायो भने बी आउँछ। अच्छा, अब इथोक्सी इथेनको हजुरलाई थाहै छ, अब यो सिमेट्रिकल इथर भयो हैन। इथोक्सी इथेन भनेको सिमेट्रिकल इथर भयो। सो CH3 CH2O CH2 CH3 है, यो हो इथोक्सी इथेन। अब यसलाई एक्सिस एचआईसँग रिएक्सन गरायो भने जुन मैले तपाईँहरूलाई अलरेडी त्यो टपिकमा पढाइसकेको छु होइन, हजुरले सायद बुझ्नु पनि भयो होला। हामीले एक्सिस एचआईसँग जब एचआई एक्सिस छ भने त्यसले के बनाउँछ त, एचआईको केसमा आयोडो अल्किन बनाउँछ होइन। सो के हुने भयो भन्दा 2 मोल्स अफ एचआई बनाउँछ होइन, के अरे आयोडो अल्किन बनाउँछ भनेपछि अब यहाँ इथेन छ, इथोक्सी इथेन छ होइन, इथ ग्रुप भएकोले गर्दा बोथ साइडमा इथ इथ छ भने यहाँ 2 मोल्स अफ इथोक्सी के अरे आयोडो इथेन बनाउँछ है। सो के भन्नुभयो त हाम्रो प्रोडक्ट साइडमा CH3 CH2I। सायद म तपाईँहरूलाई बुझाइराख्नु पर्दैन होला किनभने मैले अलरेडी बुझाएको छु। म फेरि पनि भन्न भन्छु है। एक्सेस एचआईको केसमा के हुन्छ भन्दा इथरलाई हामी एक्सेस एचआईसँग रिएक्सन गरेर त्यसलाई आयोडो अल्किन बनाउँछ एक्सेस एचआईको केसमा। अब एक्सेस जस्तै अरू केसमा अब जस्तै अरू हेलो अल्किन पनि हुनसक्छ होइन, अल्काइल हेलाइड पनि हुनसक्छ। सो अरू टाइपको हेलो अल्किन बनाउन सक्छ है। सोडियम मिथ अक्साइड भन्यो होइन, सोडियम मिथ अक्साइड भने चाहिँ के भन्नुभयो CH3ONA। अब यो रिएक्सन के हो त भन्दाखेरि हामीले विलियमसन इथरिफिकेसन पढाएको छौँ है, विलियमसन सिन्थेसिस रिएक्सन होइन। त्यो रिएक्सनमा के हुन्छ त, हामीले सोडियम अल्क अक्साइड र अल्काइल हेलाइडसँग रिएक्सन गऱ्यो भने के भन्छ त, इथर भन्छ। सो यो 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 ठ्याक्कै त्यो विलियमसन इथरिफिकेसन याद गर्नु चाहिँ इथर सिन्थेसिस है। यो तलको CH3 CH2I भनेको के हो, आयोडो अल्किन विच इज अल्सो नोन एज आयोडो अल्किन भन्दा सरी आयोडो इथेन। अब यो के हो त, एउटा अल्काइल हेलाइड होइन त, अल्काइल ग्रुप छ CH3 CH2 द्याट इज इथाइल आयोडाइड हुन्छ, यसको कमन नेम हुन्छ अल्काइल हेलाइड हो यो है। आयोडो इथेन अल्काइल हेलाइड भयो भने यो CH3ON भनेको सोडियम अल्क अक्साइड द्याट इज मिथ ग्रुप भन्ने एउटा CH3 ग्रुप आएको बेला सोडियम मिथ अक्साइड हो। अब के हुने भयो त, हाम्रो प्रोडक्ट CH3 CH2O CH3 किनभने NaI चाहिँ हाम्रो साइड प्रोडक्ट डिस्प्लेस हुन्छ जुन हामीले लेख्नु पर्दैन है, हामीले खालि मेजर प्रोडक्ट मात्र लेख भनेको छ। यसरी तपाईँहरूले याद गर्न सक्नुहुन्छ है। त्यस्तै गरी यो अब यसरी नै सोध्छ एक्जाममा होइन, तपाईँको 1 मार्क्स रिएक्सन सिक्वेन्स गरेको आयो। त्यसपछि अर्को भनेको तपाईँहरूको आइप्याक नेम लेख्नु पऱ्यो है। अब यो आइप्याक नेम के हुन्छ त भन्दाखेरि हामीले जहिले पनि नेमिङ गर्दा सर्टर कार्बन चेन भनेको अल्क अक्सी अल्किन लेख्दाखेरि अल्क अक्सी ग्रुप चाहिँ सर्टर कार्बन चेन हुनुभयो। सो मिथ अक्सी यताको CH3 CH2 भनेको इथेन भयो है। सो यति गरेर 2 मार्क्स पायौँ हामीले। अनि यहाँ सबैको नाम लेखिदिनुहोस् अनि आइप्याक नेम लेख्नुहोस् किनभने कमन नेम चाहिँ जेनरली कमन नेमको चाहिँ त्यति मान्यता दिन्न, हामीहरूले आइप्याक नेमै लेख्नुपर्ने हुन्छ है। त्यस्तै गरी अब अर्को रिएक्सन छ प्रिपेयर मिथ अक्सी इथेन बाई विलियमसन्स सिन्थेसिस मेथड भन्ने छ होइन। वाट ह्यापन्स वेन मिथ अक्सी इज ट्रिटेड विथ एक्सिस एचआई। अब अर्को क्वेसन चाहिँ 2075मा सोधेको है, GIE लेखेछ। क्वेसन नम्बर 11 है त। यो जस्तो क्वेसन नम्बर 11मा सोध्छ इथरको। अनि के छ त भन्दाखेरि मिथ अक्सी इथेन चाहिँ
विलियमसन्स इथरिफिकेसन मेथडले प्रिपेयर गरेर विलियमसन्स प्रिपेयर मिथअक्सिजनमा विलियमसन्स सिन्थेसिस मेथड अनि त्यसपछि आएको के भन्छ भन्दाखेरि यसको रियाक्सन एक्सेस एचआईसँग यसको एक्सेस एचआईसँग रियाक्सन गराएर प्रोडक्ट निकाल भन्ने छ है क्वेसन यस्तो छ अब मिथअक्सी इथेन विलियमसन्स सिन्थेसिस मेथडले कसरी निकालिन्छ भन्दा जहिले पनि याद गर्नु सोडियम अल्क अक्साइड रोना आरएक्स रियाक्सन यति हो एनएलए एक्स लिएर जान्छ नि यता आरओआर फर्म हुन्छ है यति हो एनएक्स डिस्प्लेस हुन्छ यतापट्टि यही कुरालाई हामीले याद गर्ने होइन त मिथअक्सी इथेन हामीलाई अलरेडी प्रोडक्ट थाहा छ के हो CH3O CH2 CH3 होइन त हामीलाई अलरेडी प्रोडक्ट थाहा छ अब यसरी तपाईहरुले गाह्रो हुन्छ भने म यसरी नै गरिदिन्छु अहिलेको लागि है हजुरले चाहे यसरी नै गर्नुस् चाहे यसरी गर्नुस् एउटै कुरा हो है अब खासमा अब रियाक्सनमा कसरी हामीले सोडियम अक्साइड र अल्काहललाई राख्ने भन्ने कुरा हुन्छ क्या यो त अनसिमेट्रिकली थर होइन अब हामीले सोडियम अल्क अक्साइड जस्तै कि CH3 CH2O Na राख्न सक्छौँ है यहाँ अलरेडी दुईटा नम्बर अफ कार्बन अलरेडी छ अब हामीले एउटा मात्र चाहिएको छ नि त होइन सो हामीले CH3 के युज गर्यौँ त जे युज गर्दा पनि भयो म CH3I युज गर्दै होइन अल्काहलाइड द्याट इज मिथाइल हाइड्राइड युज गर्दै मैले अनि यता चाहिँ के युज गर्दै त भन्दा के भन्छ त्यसलाई सोडियम इथ अक्साइड है अनि यता के युज गरेँ मैले आयोडोमिथेन है यति गर्ने तपाईहरुको 1 मार्क्स आयो है यता चाहिँ यो साइड प्रोडक्ट लेख्न जरुरी छैन त्यो पनि लेखिदिँदा राम्रो अनि हामीले पायौँ यता मिथअक्सी इथेन अब यसलाई हामीले फर्दर केसँग रियाक्सन गर्नु भने चाहिँ मिथअक्सी इथेनलाई एक्सेस एचआईसँग है अब हामीले माथि अघि पनि हेर्न सक्छौँ एक्सेस एचआईको केसमा के हुन्छ आयोडो अल्किन बनाउँछ सो त के हुने भयो हाम्रो प्रोडक्टहरु एउटा यसरी यो CO बोन्ड मैले केमिकल पपुलेसन अलरेडी भनिसकेँ यो CO बोन्ड ब्रेकिङको हो हैन इन्भल्भमेन्ट अफ CO बोन्ड ब्रेकिङ भन्छ है यो इथरको है त्यसमा चाहिँ के भन्छ यो अक्सिजन र कार्बन एटमसँगको बोन्ड ब्रेक भएर पर्टिकुलरली एउटा आइडेन्टिफाई गरिन्छ भन्ने मैले अलरेडी भनिसकेँ म फेरि पनि भन्छु सो के हुन्छ एउटा CH3 तर मेजर प्रोडक्ट चाहिँ जुन मेजर प्रोडक्ट त राखेमा दुईटै हुन्छ है यता हुन्छ CH2I प्लस CH3I हुन्छ अब कुन चाहिँ अगाडि लेख्ने भन्दा जुनमा नम्बर अफ कार्बन बढी छ त्यो चाहिँ अगाडि लेख्नुस् त्यो चाहिँ राम्रो हुन्छ राम्रो देखिन्छ है अब यो हो अब हामीले के भयो त यो आयोडो इथेन भयो है त्यस्तै गरी अब अर्को छ हाम्रो आयोडो मिथेन सो हामीले के भयो त दुईटा प्रोडक्ट पायौँ यति गर्यौँ 2 मार्क्स भन्न खोजेको मतलब 1 मार्क क्यारी गर्छ इच 1 मार्क है सो यसरी हामीले गर्छौँ है अब नेक्स्ट अर्को मैले हजुरहरूलाई मिथअक्सी इथेन र इथअक्सी इथेनको कन्भर्जन सिकाएको छैन अब यता हेर्नुहोस् पहिला मिथअक्सी इथेन टु इथअक्सी इथेन छ है कन्भर्जन भन्नाले यो भाइस भर्सा दुईटै गर्नुहोस् म तपाईँलाई सिकाउँछु पहिला चाहिँ इथअक्सी धेरै जस्तो इथअक्सी इथेनबाट मिथअक्सी इथेन निकाल भन्ने टाइपको सोध्छ सो पहिला यो गरौँ है त पहिला इथअक्सी इथेन CH3 CH2O CH2 CH3 है अब हामीले के गरिन्छ त भन्दा फर्स्टमा हामीलाई थाहा छ केमिकल प्रपर्टिज पढेका पनि छौँ फेरि पनि भन्छु HI एक्वस र कोल्ड भयो भने है यो कन्डिसनमा के हुन्छ त यति बेला के बनाउँछ त यसले अल्कोहल सो के हुन्छ CH3 CH2OH है फेरि पनि भन्छु मेजर प्रोडक्ट हाम्रो अल्कोहल हुन्छ भने साइड प्रोडक्ट हाम्रो अर्को के बन्छ त भन्दा CH3 CH2I आयोडो अल्किन बनाउँछ तर हाम्रो खासमा यसले बनाउने दुईटै हो होइन मेजर प्रोडक्ट दुईटै बनाउँछ खासमा भन्ने हो भने तर अब हामीले हामीले मिथअक्सी इथेन प्रिपेयर गर्नु छ होइन अब अल्कोहललाई फर्दर हामीले के बनाउनु छ त सोडियम अल्क अक्साइड र सोडियम अल्क अक्साइड बनेपछि त अभियसली हामीलाई थाहा नै छ हामीले त्यसमा अब अल्काइल हाइड्राइड हाल्ने बित्तिकै के बन्छ त हाम्रो विलियमसन इथर सिन्थेसिस मेथड आइहाल्छ होइन सो हाम्रो यो आयोडो इथेन लेख्न जरुरी पर्दैन क्या यहाँ चाहे हामीले इथअक्सी इथेनमा खालि एउटा यति मात्र हेरि पुग्यो क्या यतिको एउटा प्रडक्ट बनाए पुग्यो भने चाहिँ हामी के बनायौँ त्यहाँ इथानोल बनायौँ
है। सबैको नाम लेख्नुपर्छ। इक्जाममा चाहिँ यसरी नगर्नुहोस्, यसरी सिक्वेन्स वाइज यसरी गर्नुहोस्। मैले खासमा दियोस् यहाँ तपाईँहरूलाई बुझाउनुलाई मात्र यसरी गरिदिएको। अब इथानोल बनायो हामीले इथोक्साइड सोडियम इथोक्साइड बनाउनु छ नि त होइन यो इथानोललाई। अब के खालि सोडियम मेटलसँग रिएक्सन गराउने इन द प्रेजेन्स अफ के NaOH भन्नाले सोडियम हाइड्रोक्साइडसँग रिएक्सन गराउनु पऱ्यो हामीले भन्नु खोजेको है। अब खासमा के हुन्छ भन्दा यो रिएक्सन अल्कोहल च्याप्टरमा पढ्नु भने H2 डिस्प्लेस हुन्छ यहाँबाट है। यता H2 डिस्प्लेस हुन्छ र यता के हुन्छ त CH3CH2ONA बनाउँछ होइन। अब हाम्रो त सोडियम अक्साइड त बन्यो, द्याट इज सोडियम इथोक्साइड त बनिसक्यो। यो विलियम्सन्स इथर सिन्थेसिस जस्तै भयो होइन। अब खालि हामीले एउटा अल्काइल हेलाइड युज गर्नु पऱ्यो। अब हाम्रो के छ मिथअक्सी इथेन, अलरेडी इथेन आइसक्यो भने चाहिँ हामीले एउटा के CH3I मात्रै युज गरिदिउँ, मिथाइल आयोडाइड होइन। अब के बन्छ त्यहाँ CH3CH2OCH3, द्याट इज के हो मिथअक्सी इथेन बनेन त है। अब त्यस्तै गरी मिथअक्सी इथेनबाट इथोक्सी इथेन बनाएको हेरौँ है। त्यसपछि कन्भर्जन सायद बुझ्नु यसरी नै गर्नु है। अब हामी गर्छौँ नेक्स्ट मिथअक्सी इथेनबाट इथोक्सी इथेन बनाउँछौँ है। अब मिथअक्सी इथेनको केसमा पनि हामी सेम अघि जस्तै होइन CH3O CH2 CH3। अब हामीले के गर्नु पर्यो फेरि पनि हामीले कोल्ड एक्वस HIसँग रिएक्सन गरायौँ होइन। अब हाम्रो प्रडक्ट के हुन्छन् भने जुन बढी मात्रामा अल्कोहल बन्छ जस्तै कि होइन बढी मात्राको जस्तै धेरै मात्रामा जुन एक्वस कोल्ड कन्डिसनमा के हुन्छ भन्दाखेरि तपाईँको के हुन्छ भन्दा एक्वस कोल्ड कन्डिसनमा जो अल्कोहल चाहिँ होइन जहाँ धेरै अक्सिजन जुन साइडमा धेरै कार्बन एटम छ त्यहाँ गएर अल्कोहल बनाउँछ भने जहाँ थोरै नम्बर अफ कार्बन एटम छ जस्तै CH3हरू त्यसलाई हलाइडले लिएर जान्छ कि के भन्छ त प्रडक्ट CH3I है। फेरि पनि भन्छु हाइड्रोजन भन्दा आयोडिन ठुलो हो, किनभने एटोमिक नम्बर तपाईँले हेर्न सक्नुहुन्छ। हाइड्रोजनको थोरै हुन्छ र आयोडिनको बढी हुन्छ होइन। त्यसैले आयोडिनले थोरै भएको कार्बन लिन्छ भने थोरै भएको हाइड्रोजनले धेरै नम्बर अफ कार्बन भएकोतिर आफूतिर अट्र्याक्ट गरेर OH एटम बनायो होइन यता। सो हाम्रो प्रडक्ट के हुने भयो एउटा अल्कोहल र अर्को आयोडो अल्किन भयो। अब हामीले आयोडो अल्किन चाहिँदैन है, नेम चाहिँ लेखिराख्नुहोस्। अब एउटा इथानोल बनाएको छ, एउटा के बनाएको छ आयोडोमिथेन है। अब हाम्रो आयोडोमिथेनको काम छैन, जस्ट खालि प्रडक्ट मात्रै लेख्दैन। अब यही इथानोललाई अघि जस्तै फेरि NaOH रिएक्सन गराउँ है। NaOH रिएक्सन गऱ्यो भने के हुन्छ त्यहाँ H2 डिस्प्लेस हुन्छ, त्यो लेख्नु पर्दैन। सो हाम्रो के हुन्छ त प्रडक्ट CH3CH2ONA। यो पनि अघि जस्तै सेम सोडियम इथोक्साइडै बन्यो होइन। अब हाम्रो त कार्बन एटम बढाउनु छ नि त भने त्यही अनुसार हामीले के गर्नु पर्यो यता बढाउनु पर्यो। अब हामी अलरेडी दुईवटा छ, अझै दुईवटा चाहियो भने चाहिँ CH3CH2 भयो भने चाहिँ आयोडो इथेन युज गर्नु पर्यो होइन। सो के भन्छ त Na जान्छ रिप्लेस भएर, अनि हाम्रो प्रडक्ट के भन्छ CH3CH2OCH2CH3। सिम्बल छैन त, एकदमै सिम्पल छ नि यता हेर्नुहोस् तपाईँहरूले। फेरि पनि हरेक स्टेपमा चाहिँ हेर्नुहोस् मैले फर्स्टमा कोल्ड HI युज गरेर अल्कोहल र आयोडो अल्किन निकालेको छु होइन। अब फेरि पनि यता लेखिदिन्छु, यता के भन्छ प्लस CH3CH2I है। एउटा आयोडो अल्किन बनाउँछ नि, अर्को अल्कोहल बनाउँछ होइन हरेक स्टेपमा यता हेर्नुहोस्। अब खालि हामी NaOH अल्कोहललाई NaOHसँग रिएक्सन गरेर सोडियम अक्साइड बनाएर विलियम्सन सिन्थेसिस मेथड अपनाउने हो, त्यति गर्ने है। खासै गाह्रो छैन। यसलाई 1 मार्क्स नभए 2 मार्क्समा एकैचोटि कन्भर्सन गर्न सोध्छ। सो यो चाहिँ इम्पोर्टेन्ट छ है। कन्भर्ट जस्तै इक्जाममा कस्तो सोध्छ भन्दा हाउ वुड यु अब्टेन मिथअक्सी इथेन फ्रम इथअक्सी इथेन, एउटा त्यो कन्भर्जन भइहाल्यो होइन। त्यस्तै गरी अर्को कसरी सोध्न सक्छ भने कन्भर्ट इथअक्सी इथेन टु मिथअक्सी इथेन है। त्यसरी नै सोध्छ इक्जाम्समा है। सो हजुरहरूले मजाले नै गर्न सक्नुहुन्छ, बुझ्नुभयो होला तपाईँहरूले। अब के भयो भन्दा यति नै हो हाम्रो गर्नुपर्ने होइन। मैले नेमिङ गरिदिन्छु। आयोडो इथेन भयो यता, यो के भयो त इथानोल है। यति नै हो कन्भर्जनको कुरा।
अब हामीले नेक्स्ट क्वेसन्सहरु के हेर्छौं भन्दाखेरि लगभग उस्तै छ गिभ एन एक्जाम्पल अफ अनसिमेट्रिकल इथर एन्ड वाइट विलियमसन सिन्थेसिस प्रोसेस फर इट्स प्रिपरेसन भनेपछि अनसिमेट्रिकल इथर बाइ विलियमसन इथर सिन्थेसिस भनेको यही जस्तै हो क्या जस्तै कि अब यहाँ हेर्नुस् यो CH3CH2ON युज गर्ने एक ठाउँ अनि अर्को ठाउँ चाहिँ CH3I युज गर्ने है सो हाम्रो प्रोडक्ट के आयो मिथअक्सी इथेन द्याट इज अनसिमेट्रिकल इथर हैन त अनसिमेट्रिकल इथर भनेको ROR डैश ग्रुप भनेको चाहिँ यो R डैश हो भने यो R हो के है एउटा त्यो विलियमसन इथरिफिकेसनको तपाईहरुले मजाले गर्न सक्छ त्यो गर्नु पनि पर्दैन मैले तपाईहरुले लगभग धेरै नै सिकाइसकेको छु एक्जाम्पल देखाएर हैन त्यसमा केही तपाईहरुलाई प्रब्लम नहोला अनि अर्को क्वेशन्सहरु कस्तो सोध्न सक्छ त भन्दाखेरि मैले नगर्देको भन्नाले हाउ डु यु obtain अब एउटा क्वेशन है त हाउ डु यु obtain मिथअक्सी इथेन फ्रम इथानोल हामीले अब पढे थियौं इथानोलले भन्नाले अल्कोहलले डाइरेक्ट इथर भन्नाले अनसिमेट्रिकल इथर बनाउन सक्दैन के यो क्वेशन हेरौँ यो क्वेशनमा हजुरलाई कन्फ्युजन हुन सक्छ अब यता हेर्नुस् है यो 2072 सेट सी मा सोधेको क्वेशन छ क्वेशन नम्बर 11 कोड 2 मा हैन 1 मार्क को लागि मात्र सोधेको छ अब हेर्नुस् है अब क्वेशनले के भन्छ भन्दा इथानोलबाट मिथअक्सी इथेन बनायो भने जुन के हो अनसिमेट्रिकल इथर अब हामीलाई थाहा छ हामीले प्रपर्टिज केमिकल प्रपर्टिज हेरिसक्यौं अल्कोहलबाट डाइरेक्ट अनसिमेट्रिकल अल्किन बन्न सक्दैन सो यसको लागि के चाहिन्छ 2 वे मेथड चाहिन्छ है अब के गर्नु पर्यो भन्दा हामीले CH3CH2OH अब हामीले के गर्ने त भन्दाखेरि पहिला त्यसले के गर्नु पर्यो कन्भर्ट गर्नु पर्यो केमा सोडियम इथोक्साइड अनि बल्ल हामीले विलियमसन सिन्थेसिस अपनाउनु जे गरे पनि हामीले के गर्दै विलियमसन सिन्थेसिस त जता पनि छ विलियमसन इथर सिन्थेसिस जता पनि छ हैन आखिरमा लास्टमा जे गर्ने इथर बनाउनको लागि विलियमसन इथर चाहिन्छ त्यसको जुन चाहिने जुन रिएजेन्टहरु हुन्छ हैन जस्तो अल्कोहल कुनै पनि कम्पाउन्डहरु चाहिने हुन्छ त्यो कम्पाउन्ड बनाउन खोज्ने हो के हामीले जस्तो अब इथानोलबाट डाइरेक्ट अल्कोहलबाट अनसिमेट्रिकल अल्किन बन्दैन यदि इथानोलबाट अब यहाँ के रे मानम इथअक्सी इथेन सोधेको भए के हुन्छ त भन्दा हामी डाइरेक्ट रिएजेन्ट के लिन सक्थ्यौ कन्क H2SO4 भनेर लेख्न सक्थ्यौ एट 140 डिग्री सेल्सियस तर अब हामी मिथअक्सी इथेन छ हामी त्यो लेख्न मिल्दैन है त्यो कुरा एकदम ख्याल राख्नुस् अब केमिकल प्रपर्टिज मात्र पढ्नु भयो भने तर त्यो कुरा चाहिँ बिर्सिनु भयो भने भयो 1 मार्क्स तपाईको गयो 1 देखि 2 मार्क्स आउन सक्छ सो ख्याल गर्नुस् एउटा कुरा है अब मैले अघि पनि भन्छ कि अल्कोहलले माथि जस्तै कन्भर्जन हेर्नुस् मैले पनि अब डाइरेक्ट गर्न नि मिल्छ अब यता जस्तै अब यो यतापट्टिको हेर्दाखेरि अब मिथअक्सी इथेनबाट मैले प्रिपेयर गर्दा CH3CH2OH छैन इथानोल छैन त्यहाँबाट मैले इथर बनाउन सक्थे हैन 2 मोल्स अफ अल्कोहल लिएर बनाउन सकिन्छ त्यो चाहिँ इथअक्सी इथेन बनाउन सकिन्छ र तपाईहरुले किन मैले यसरी गराएको भन्दा कन्फ्युजन नहोस् एक्जाममा जसरी हुन्छ जस्ट विलियमसन इथरिफिकेसन तपाईहरुको इथर सिन्थेसिस मेथड जसरी हुन्छ तपाईहरुले फलो गर्नुहुन्छ भनेर नै मैले त्यो अल्कोहलतिर तपाईहरुले खासमा फोकस नगराएको कारण त्यो है अब यस्तो क्वेशन आयो अब हामीले त अब प्रोडक्ट अब डिफरेन्ट बनाउनु छ नि त हैन पहिला के गर्ने त NaOH सँग एक्वस रिएक्सन के हुन्छ त H2 डिस्प्लेस गर्छ यता र Na यता शिफ्ट हुन्छ हैन सो के भन्छ त प्रोडक्ट CH3CH2ONA सोडियम अल्कोक्साइड भनेपछि सोडियम इथअक्साइड बनायो अब के गर्ने अब त्यो विलियमसन इथरिफिकेसन जस्तै हो सोडियम अल्कोक्साइड छ अब हामीले अल्कोहलहरु मात्र चाहियो अब एउटा मात्र चाहियो किनभने दुईटा अलरेडी छ इथेन भइहाल्यो हैन CH3 भने चाहिँ Na डिस्प्लेस हुन्छ यताबाट अनि हाम्रो के हुन्छ प्रोडक्ट CH3CH2OCH3 भने हैन सो हाम्रो प्रोडक्ट के हुने भयो मिथअक्सी इथेन है त्यसैले अब बुझ्नु होला तपाईहरुले किन इथानोलको डाइरेक्ट रिएजेन्ट हालेर भएन भनेर है सो यति कुरा बुझ्नुस् अनि अब नेक्स्ट कस्तो सोध्न सक्छ र भन्दाखेरि अब एउटा यस्तो क्वेशन छ 2072 मा सोधेको सेट डी मा के भन्छ भन्दाखेरि क्वेशन नम्बर 11 मा राइट आइपेक नेम अफ यो रे CH3OCH3 यसको तपाईले आइपेक नेम लेख्नु भन्छ के गर्नु पर्दैन सिम्पली longer carbon chain यो भयो
हैन 1 2 3 बाट स्टार्ट हुने भयो अब हाम्रो इथर ग्रुप चाहिँ के भयो 2 पोजिसनमा आइराको छ सो के हुने भयो अनि हाम्रो अर्को के कुरा छ त मिथाइल ग्रुप भन्नाले कस्तो हुने भयो त भन्दाखेरि मिथाइल ग्रुप चाहिएन हाम्रो जस्ट हाम्रो खाली अल के हो के इथर ग्रुप मिथाइल ग्रुप छैन नि त एक्स्ट्रा भन्नाले लङ्गेस्ट कार्बन चेनमा मिथाइल ग्रुप एक्स्ट्रा अर्को ब्रान्चिङ छैन नम्बरिङ गर्दा यसरी गर्नु पर्यो हैन 1 2 3 लङ्गर कार्बन चेन हेर्दा सो हाम्रो 2 पोजिसनमा के आयो त मिथेन ग्रुप हैन मिथसोल अल सर्टर कार्बन चेन हेर्नु पर्यो सो के भयो अल्कोक्सी अल्किलमा 2 मिथ अक्सी तीनटा कार्बन भएकोले गर्दा प्रोपेन त्यसमा नि यो भयो हैन अनि के भन्छ एन्ड युज विलियमसन सिन्थेसिस मेथड फर इट्स प्रिपरेसन अब यो प्रिपेयर कसरी गर्ने है अब अलिकति गाह्रो भयो नि त तपाईहरुलाई अब यो कसरी प्रिपेयर गर्ने जस्तो भयो जस्तै अब म सिम्पल फर्ममा लेखिदिन्छु यस्तो OCH CH3 है अब यसलाई कसरी बनाउने भन्ने कुरा आयो के तपाईहरुले कन्फ्युजन हुन सक्छ अब कसरी बनाउने त भन्दाखेरि हामीले कस्तो अब के बनाउनु पर्यो त भन्दाखेरि सिम्पली अब यो यति ग्रुप छ नि जुन तपाईहरुले यसलाई के गर्नु त CH3 को ठाउँमा Na बनाउनु के त प्रिपेयर गर्ने भयो विलियमसन सिन्थेसिसमा सोडियम अल्कोक्साइड त चाहिन्छ यो पनि एउटा हिसाबले सोडियम अल्कोक्साइड हैन त CH CH3 ONA भनेको एउटा हैन त माथिको त 1 मार्क तपाईले पाउनुहुन्छ फेरि अर्को 1 मार्कमा के भनेछ त भन्दा यसलाई हामीले विलियम बाइ प्रिपेयर बाइ विलियमसन्स इथर सिन्थेसिस भनेको छ के क्वेशन्स तपाईले हेर्न सक्नुहुन्छ प्रिपेयर बाइ विलियमसन्स इथर सिन्थेसिस है यसलाई सिन्थेसिस अब हामीले के गर्नु पर्यो त भन्दाखेरि अब यो छ यो पार्टलाई के गर्नु त हामीले के गर्यौं त भन्दाखेरि अल्कोक्साइड भनेर सोडियम अल्कोक्साइड बनायो भने चाहिँ के हुन्छ नाम सोडियम आइसोप्रोप किन आइसोप्रोप अक्साइड भयो त हामीलाई थाहा छ यस्तो CH3 CH3 भनेको के त आइसो ग्रुप भनेर हामी भनेको थियौं नि त हैन यो आइसो ग्रुपलाई हामी के अरे यसको नाम के भयो सोडियम आइसोप्रोप अक्साइड है र अब हामीले खाली के गर्नु पर्यो त अलरेडी यो आइसो ग्रुप छ यहाँ पनि आइसो ग्रुप छ हैन अब खाली यो OCH3 मात्र बनाउनु छ नि त भनेपछि के गर्नु पर्यो खाली एउटा CH3 I मात्र युज गरे पुग्छ है सो हाम्रो के भन्दा प्रोडक्ट फेरि CH3 CH CH3 OCH3 प्लस NaI सक्यो यही बन्यो 2 मिथोक्सी प्रोपेन है यसको नाम के हुने भयो आयोडो अल्किल CH3 आइगो आयोडो मिथेन सरी है सो यसरी गाह्रो टाइपको एउटा क्वेशन यो पनि थियो हैन अलिकति तपाईहरु झुक्काउने हैन मैले यसको एक्जाम्पल चाहिँ गरेको छु यस्तो टाइपको खासै नसक्ला भने तर सोधे रहेछ बुझ्नु पनि भएन तपाईहरुले के गर्ने भनेर त्यो आइसो ग्रुपलाई यतापट्टि छुट्याएर त्यसलाई ONA बनाइदिनु के किनभने हामी सोडियम अल्कोक्साइड चाहिन्छ नि त हैन मैले लगभग आइसोमेरिनको फर्स्ट टपिकमै मैले धेरै 2 मार्क्स क्वेशन गरिसकेको छु त्यसैले त्यसको चाहिँ गर्दैन म खाली नगरेको चाहिँ क्वेशन्सहरु गरेर आज अब अरु भनेको यस्तै क्वेशन्सहरु सोध्छ एक्जाममा है अब गिभ रिजन्स जस्तै अब इट इज डेन्जरस टु होल्ड स्याम्पल अफ इथर स्टोर फर अ लङ टाइम इथर स्टोर इन अ बोटल कन्टेनिङ आयरन वायर त्यो टाइपको क्वेशन मैले त्यसैमै मैले भन्नाले केमिकल प्रपर्टिज विथ जस्तै अब हामीले इथरलाई अक्सिजनसँगको रियाक्सनमै मैले त्यसको सबै एन्सर्सहरु नै लाइक मिलाएर लेखिदिएको पनि छु एक्सप्लेन गरेको छु त्यो तपाईहरुले त्यो भिडियोमा हेर्न सक्नुहुनेछ बाँकी भनेको अब हाम्रो एरोमेटिक इथरको छ एरोमेटिक इथरको चाहिँ मैले त्यो एरोमेटिक इथरकै यसमा मैले सल्भ गरिरहेको छु क्वेशन्सहरु है हजुरले त्यहाँ हेर्न सक्नुहुनेछ सो थ्यांक यू गाइज फर वाचिङ नेपाल अनलाइन स्कुल हेर्दै गर्नु होला आजलाई आज हामी यति नै पढ्ने छौं बाइ